यो विषयका डकुमेन्टहरू खुला राख्न सरकारलाई कुनै आपत्ति छैन, समितिमा या फुल हाउस सदनमा पनि लुकाउनु पर्ने कुनै डकुमेन्ट छैनन्। दोस्रो कुरा, त्यसकारण मान्य सदस्यले जे राख्नुभयो डकुमेन्ट चाहिँ के भएको हो, जस्ताको तस्तै लिपिबद्ध चाहियो भन्ने कुरामा कुनै आपत्ति छैन, लिपिबद्ध उपलब्ध गराइन्छ। दोस्रो कुरा, तेस्रो कुरा, मैले विगतदेखिको सबै प्रचलन भन्दै आउँदा खालि भारतसँग मात्रै होइन अन्य देशसँग नै यस्तै प्रकृतिका पनि अलि भिन्न प्रकृतिका पनि चाहिँ सहमतिहरू हुने गरेका छन् भन्दै मैले हिजोकोले गरेको हुनाले अहिले पनि गरे हुन्छ भनेर मैले कहीँ पनि त्यहाँ तर्क गरिनँ। बरु मैले के गरेँ भने हुँदै त आएको छ, यो पटक हामीले चाहिँ अलि बढी सङ्घीय सरकारको हात माथि गर्नुपर्ने गरी गरेका छौँ भनेर मैले जानकारी गराउन चाहेको हो। अहिले हामी अलि टाइट गरेका छौँ यो विषयलाई भन्ने कुरा, र यो कुरा त अहिले भएको होइन। 5 करोड लिँदा राष्ट्रहित विपरीत नहुने, 20 करोडसम्म लिँदा हुने भन्ने त सिद्धान्त त हुन सक्दैन। र यो 5 करोड कुरा त कैयौँ सदनहरू भए, अनुमोदनहरू भए, पारित भएकै त छन्। कारण अहिलेको सरकारले नयाँ केही गरेर, मान्य सदस्यले जो अलिक ठुलो शब्द प्रयोग गर्नुभयो, त्यत्रो शब्द प्रयोग गर्नुपर्ने यो विषय बिल्कुल होइन। म हार्दिक अनुरोध गर्न चाहन्छु मान्य सदस्यलाई, 5 करोड त उहिलेदेखि लिँदै त आइया छ भने यसलाई अलिकति टाइट, अब यदि सदनमा त यो छलफल त हुनेवालै छ, भयो भने त अन्तिममा त हाम्रो सर्वाधिकार सम्पन्न भनेको त सदन नै हो, फुल हाउस नै हो, त्यसको निर्णय त हामी सबैले स्वीकार्ने नै कुरा हुन्छ। तर म के तर्क गर्न चाहन्छु भने यो सदनद्वारा पहिले नै अनुमोदित कुरा हो, सैद्धान्तिक रूपले नयाँ कुरा यो सरकारले केही पनि गरेको होइन। अब अङ्क पहिला 3 करोड थियो, पछि 5 करोड भयो, अहिले 20 करोड भयो भन्ने कुराले सिद्धान्त र तात्विक रूपले केही फरक गर्ने कुरा होइन। म तेस्रो कुरा के भनेर टुङ्ग्याउन चाहन्छु भने यो फैसला फेरि भारतीय विदेश मन्त्री आउँदा त औपचारिक रूपमा दुई देशको बिचमा भयो, हाम्रो सरकारले त्योभन्दा 15-20 दिन अगाडि नै क्याबिनेटबाट डिसिजन गरिएको कुरा हो। यो जानकारी पनि मान्य सदस्यहरूको दिमागमा रहिदियो भने उहाँ आएकै बेलामा कुनै तरिकाले भएको हो कि भन्ने जो अलिअलि कन्फ्युजन जस्तो परेको देख्छु म, त्यो सत्य होइन। मन्त्री परिषदको बैठकले 20-25 दिन अगाडि, मलाई ठ्याक्कै एक्ज्याक्ट डेट त मैले सम्झिनँ, पहिले नै हामीले यो निर्णय गरेका थियौँ। त्यहाँ छलफल गरेर अर्थ समितिमा पठाउने, अर्थ समितिको सुझाव ल्याएर अनि क्याबिनेटबाट डिसिजन गर्ने प्रक्रियाबाट गरिसकेका थियौँ। त्यहाँ भारतीय विदेश मन्त्री आउनुभयो, आएपछि चाहिँ त्यो हठात भयो भन्ने कुरा यदि कुनै मान्य सदस्यको दिमागमा परेको छ भने त्यो सत्य होइन पनि भन्न चाहन्छु। म फेरि एकचोटि के भन्न चाहन्छु भने यो पटक मेरो भारत भ्रमण वा अहिले विदेश मन्त्रीको भ्रमणले दुई देशको सम्बन्धलाई बलियो बनाउने आधार त मजबुत गरेकै छ। नेपालको राष्ट्रपतिले भन्नुभयो भने के लागू भयो भएन भन्ने कुरा पनि राख्नुभयो भनेर जुन हिजो आलोचना भएको छ, यो पैसालाई हामी प्रपरका सभापति र सबै मान्य सदस्यहरूलाई धन्यवाद भन्न चाहन्छु।